ओम साराम नमस्ते, म तपाईँहरूकै शिक्षक। आज पहिलोचोटि म म्युजिक भिडियोमा काम गर्दैछु। यसको बोल छ बाबा तिमीलाई, र यसमा सम्पूर्ण अस्मिता सुमार्गीजी उहाँले जुन यो म्यासेज दिनु खोज्नुभएको छ त्यसमा उहाँले मलाई रोज्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। तर आज हुन त यहाँले भन्नुहोला कि शिवश्रेष्ठले म्युजिक भिडियोमा किन खेल्यो भने ठुलो ठुलोको होइन, यो पेसा हो म खेल्छु। तर के छ भनेदेखि एउटा म्यासेज दिनुपर्छ हामीले, जुन म्यासेज यसमा जुन आज अहिले जुन भइरहेछ, जुन घटनाहरू त्यो घटनालाई लिएर उहाँले जुन म्यासेज दिनु खोज्नुभएको छ ठुलो कुरो। म्युजिक भिडियो बनाउनु ठुलो कुरो होइन, तर राष्ट्रलाई के दिने भन्ने कुरा आउँछ। जुन राष्ट्रलाई उहाँले दिनुभएको छ मैले धेरै कम देखेको छु यसमा, तर आज मलाई खुसी लागेको छ। त्यसले गर्दाखेरि मैले पनि किन स्वीकारेँ भन्दाखेरि मेरो पनि दायित्व हो जुन यस्तो चिजलाई हटाउनुपर्छ। जुन सुधा सुनारीजीले जुन यो बल गर्नुभयो, जुन उहाँले सोच्नुभयो, त्यो ठुलो कुरो। र मलाई म उहाँहरूलाई सम्पूर्ण कलाकारको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज मैले जुन काम गर्ने मौका पाएँ युवराजसँग, ऋषभसँग, हर्षिका श्रेष्ठसँग, यो दुई दिन जुन काम गर्ने मैले मौका पाएँ, मलाई के लागिरहेछ भने साँच्चै मलाई नयाँपन, नयाँ चिज भर्खर आएको जस्तो लागेछ। किन भनेदेखि उहाँहरू जुन काम गर्दाखेरि मैले के अनुभव गरेँ भनेदेखि साँच्चै नै मन लगाएको छु। यहाँहरूले भन्नुहुन्छ शिवश्रेष्ठले काम गरेको आज 38 वर्ष भइसक्यो, तर साँच्चै नै भन्ने हो भनेदेखि आज दिग्गज मान्छेसँग मैले काम गर्न पाएको छु, मैले मौका पाएको छु, मलाई खुसी लागेको छ। सम्पूर्ण म टेक्निसियनलाई, मेरो साथीभाइ सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर। एकदमै लामो समयपछि म यो भिडियो गर्दैछु, अनि त्यसपछि मलाई कस्तो भने एउटा नयाँ टिमसँग काम गरिरहेको छु। त्यसमा पनि अब हाम्रो क्यामरा हाम्रो सबजी, अनि त्यसपछि हाम्रो युवाजी होइन, उहाँहरूसँग काम गर्नु पाउँदा खुसी लागेको छ। यो गीत नै यति राम्रो छ कि यति मिठो छ होइन, त्यो गाना सुन्दैखेरि अलिकति इमोसनली टच हुने गाना छ यो गाना। मलाई मेरो बाबा नै याद आयो, त्यसैले गर्दाखेरि यो गीत पनि त्यसमाथि स्क्रिप्ट यति मजाले स्क्रिप्टिङ गर्नुभएको छ कि मैले त कतिजना भने पनि यही युनिटमै भनिसकेँ कि यो त मुभी भन्नुपर्ने स्क्रिप्ट हो भन्ने। जुन हामीलाई अब एउटा 5 मिनट 6 मिनटको गीतमा यति धेरै चिजहरू देखाउन गाह्रो नै हुन्छ, त्यसमा पनि यो त एकदमै राम्रो, जति मिठो गीत छ भिडियो पनि त्यस्तै राम्रो बन्छ भनेर म चाहिँ एकदमै धेरै आशावादी छु। अब भोलि एडिट भएर आइसकेपछि अवश्य पनि अब म त मेरो काममा सेटिस्फाई नै छु, त्यसमा पनि फ्रेस टाइमहरू सिभिलाइजेसन काम गर्दैछु। एकदमै धेरै उहाँसँग ठुलो पर्दाको स्क्रिन सेयर गर्न नपाए पनि जुन यो गीतबाट मैले एउटा स्क्रिन सेयर गर्ने मौका पाएँ होइन, एकदमै धेरै म चाहिँ एकदमै खुसी छु, एकदमै ह्याप्पी फिल गरिरहेको छु। हामीले यो भिडियो अस्मिता दिएको भिडियो गरिरहेछौँ र यो भिडियो हिजो पनि हामीले रातिसम्म गऱ्यौँ र आज पनि अब करिब रातिको दुई दिन चाहिँ हामीले कम्प्लिटली दुई दिन सुटिङ गऱ्यौँ। र यो भिडियोको स्टोरी हाम्रो युवराज सरले एकदमै चाहिँ फिल्मी बनाउनु भएको छ, फिल्मी भन्दा पनि एकदम यो अरू हामीले जेनरल गरेको भिडियोभन्दा धेरै फरक छ। यो भिडियो मलाई बिच बिचमा लाग्छ कि मैले यो हामीले फिल्ममा काम गरिरहेको छौँ कि यो म्युजिक भिडियो खिचिरहेको छौँ, किनभने यो भिडियोमा नभएकोहरू फिल्ममा जति छ त्यति नै मजा चाहिँ भिडियोमा देखिन्छ। मलाई लाग्छ भिडियो राम्रै बन्ला, गीतसँग सिङ्क होला जस्तो लाग्छ। अब सिनियर दाइसँग काम गर्दाखेरि एकदमै मलाई पहिला त मलाई एकदम खुसी नै लागिरहेको छ। उहाँसँग चाहिँ सुटिङकै दौडानमा पनि केही समय चिया खाँदै पनि केही कुराहरू गऱ्यौँ, पुरानो कुराहरू उहाँले भन्नुभयो, उहाँहरू कुरा सुन्दाखेरि त हामीले त धेरै नै गर्नु बाँकी छ, हामीले त केही नै गरेका छैनौँ। उहाँहरूको मिहिनेत, उहाँहरूको त्यो टाइमको स्ट्रगल र अहिले हामी आफूलाई सम्झिन्छौँ, हामीले त केही पनि गरेकै छैनौँ, हामीले धेरै नै गर्न बाँकी जस्तो फिल हुन्छ भयो, त्यही नै हो। अब यो भिडियोको बारेमा भन्नुपर्दाखेरि एक दिन म घरमै बसिरहेको थिएँ, ममस भाइ मेरो भाइकोमा बसिरहेको थिएँ, अचानक चाहिँ अस्मिता म्यामले फोन गर्नुभयो र मलाई अफिसमा बोलाउनु भएको। अफिसमा गएपछि उहाँले एकदम सर्ट टाइम थियो मसँग, एउटा काम गर्नु पऱ्यो युवराजी भनेर भन्नुभयो। ओके, केही सर्ट कुराहरू भयो,
बेलुका चाहिँ म्यामले चाहिँ गाना पठाउनु हो, त्यसपछि सुने कन्सेप्टको बारेमा केही छलफल गरेँ र मेरो भाइ लोमा जो उसँग मैले कन्सेप्ट म प्रायः जस्तो सेयर गरिरहेको हुन्छु मलाई धेरै हेर्छ। अनि त्यसपछि हामीले एन्टी रेप सम्बन्धी काम गर्ने कि अलिक करेन्ट सिचुएसन भन्ने कुराहरू आयो, हामीले सल्लाह पनि गऱ्यौँ। त्योपछि फेरि म्यामले मान्नुहुन्छ मान्नुहुन्न त्यो पनि एक्ज्याक्टली थाहा भएन, तर पछि मैले आएर सबै कुरा सेयरिङ गरेपछि ल यो कन्सेप्ट किचन वान फाइन गर्नुभयो। अनि अब बाँकी रह्यो कास्टिङको कुरा, मेरो स्टोरीमा मैले नेपालको भेट्रान भन्न चाहन्छु म सिनियर भाइ शिव श्रेष्ठलाई सोचेँ, उहाँसँग कुरा गरेँ, उहाँको घरमा भेट्नु भयो, कुरा मिल्यो, दाइले चित्त बुझ्यो। त्योपछि अब लेडीको पार्टमा हर्षिका श्रेष्ठजी एकदमै राम्रो मलाई मनपर्ने एउटा एक्ट्रेस कलाकार राम्रो हिरोइन, त्यो समयदेखि उहाँ अलिकति यो पर्दाभन्दा फरक बाहिर हुनुहुन्थ्यो र उहाँसँग पनि काम गर्ने मेरो इच्छा भएपछि फाइनल्ली मैले सबै कुरा कन्सेप्ट बनाएपछि मेरो टिम मेरो उसब दाहरू मेरो क्यामराम्यानलाई मैले सेयरिङ गरेँ। सेयरिङ गरेपछि उसले राइट ठिकै छ राम्रै हुन्छ गरौँ भन्यो, उसको पनि केही चिजहरू छ यहाँ। त्यसरी गर्दा गर्दा हामी काम गर्ने मुडमा पुग्यौँ र दुई दिन हामी मजाले काम गऱ्यौँ। हिजो राम्रो काम गऱ्यो, लेट नाइट गर्ने रमाइलो इन्जोय, हामीलाई थकान महसुस छैन। र अब मैले भिडियोको बारेमा भनिराख्नु पर्ने म कारण देख्दिनँ, किनभने यो भिडियो मैले बोल्ने भन्दा पनि सबैले हेर्ने चिज हो र आर्टिस्ट तपाईँले यसरी हेरिदिनुहोस्, हामीले के गल्ती गरेको छौँ भने मलाई दिनुहोस्, के राम्रो कुरा हामीले दिएको छौँ भने प्रोत्साहन दिनुहोस्। र यो गीत फादर्स डे सन्डे आउँदैछ, यो माध्यमबाट तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला। हरेक बाउले माया गर्नेहरूको लागि भनेको गीत हो यो, हरेक बाउले छोरीलाई माया गर्ने बाउहरूको लागि भनेको हो। वास्तवमा एउटा समाजको घटना हो, समाजको कथा हो, हामी सामाजिक प्राणी हो, सम्पूर्ण सामाजिक मान्छेहरूले हेर्नुपर्ने भिडियो हो। थ्याङ्क यू।